सिट सिट सबै फालियो, अब यो खोप्रो, यो खोप्रो पनि निस्किँदैछ, खोप्रो निस्काल्यो। साथीहरू, लाइनले हामीलाई दुःख दिइसकेको छ, धोका दिइसकेको छ आजलाई भने। अघिल्लो भिडियोमा यहाँहरूले हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारा प्यारा साथीहरूलाई। योभन्दा अगाडिको भिडियो पनि राम्रो भ्युज गइरहेको थियो, सो अब यसलाई लामो बनाएर रोडमा कुदाउने टार्गेट रहेको छ। हेर्नुहोस् है त, म यो कभरबाट सुरु गर्छु, त्यो कभरहरू खोलेपछि यहाँबाट काट्नुपर्ने हुन्छ र यहाँबाट काट्नुपर्ने हुन्छ, त्योहरू काटेपछि फ्रेम छुट्टिन्छ, त्यसपछि फेरि यो फलामलाई जोड्ने त्यहाँ मुनि, त्यहाँबाट फेरि यसलाई लामो बनाउने, क्लासिक मोडलमा, क्लासिक डिजाइनमा बनाउने टार्गेट रहेको छ। अनि साथीहरूले के के सामान युज भएको छ, कसरी बनाउनु भएको थियो भनेर सोध्नुभएको थियो। यसमा चाहिँ यो कारको स्टेरिङ ऱ्याक रहेको छ, मारुति कारको स्टेरिङ ऱ्याक रहेको छ, अनि यो क्रसहरू युज भएको छ, अनि त्यस्तो खास गरी त्यस्तो ठुलो कुराहरू छैन। अनि यसमा चाहिँ मारुति कारकै गियर बक्स लागेको छ। इन्जिन र गियरको एसेम्ब्ली कसरी बनाउनु भएको छ भन्ने कुरा थियो। त्यसमा चाहिँ इन्जिनको चाहिँ यही नै रहेको छ, अब स्पकेट भइहाल्यो, यसबाट चाहिँ चेनको रोटेसन यहाँ ल्याएको छ। अनि यहाँ चाहिँ मारुति 800 इन्जिनबाट यहाँ क्लच लागेको हुन्छ नि त, क्लच रिलिज बेरिङ भएको हुन्छ नि त, यहाँ यो ठाउँबाट चाहिँ स्पकेट जडान गरेर भित्र इन गराइएको छ। र एक्जिट भएको सापट चाहिँ टक्क टायरमा आएको चाहिँ, सापटबाट टायरमा गराएको छ यता साइड पनि र यता साइड पनि टायरबाट सापटमा चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ मुनि चाहिँ झुलाको लागि भन्नाले, यो लचकको लागि त्यो मोटरसाइकलकै चेचिसकै हालिदिएको थिएँ मैले, मसँग कवाड थियो सो त्यसकै झिकेर हालिदिएको थिएँ। ब्रेकको सिस्टमहरू चाहिँ त्यही मास्टर सिलिन्डर लगाएर नै, दुई साइड डबल डिस्क, यतातिर नि एउटा डिस्क, उतातिर नि अर्को डिस्क, दुईवटा डिस्क डबल डिस्क गरेर गराइएको छ। त्यस्तो खासै केही पनि छैन यसमा, हल्का इजिली तरिकाले बनाइएको छ, तर सर्टकट फर्ममा बनाइएको छ। अनि अगाडिको कुराहरू त, अगाडिको चाहिँ यो सब त्यही फलामै फलामको हो, जोडजाड पारेर बनाएको छ, त्यस्तो राम्रो फिनिसिङ तरिकाले बनाएको चाहिँ होइन, बलियो चाहिँ बलियो छ गाइज। अनि यसमा चाहिँ यो पनि झुलाकै लागि यस्तरी हालेको छु, फलामबाट गराएको छु मैले, चाहिँ खासै धेरै अरू कुराहरू युज गरेको छैन, किनकि ढुङ्गामा अनि त्यो माटोमा पानीमा खोलामा दौडाउने भएर बल जोइन्टहरू हाल्यो भने चाहिँ बल जोइन्टमा समस्या बेसी आउने भएर मैले यो फलामकै डाइरेक्ट बुस तरिकाले गराएको छु, जुन स्क्याबेटरहरूमा हुन्छ त्यस्तै तरिकाले नै फलामसित फलामै टच हुने गरी, हल्का ओइलको आवश्यकता पर्छ यो चिजहरूलाई, ओइल गऱ्यो भने खप्छ, सो मैले यो हाले बुस युज गरेको थिएँ त्यस कारण। हेर्नुहोस् है त, हामी यसलाई काट्छौँ अनि त्यसपछि फेरि लामो बनाउँछौँ, त्यसपछि यहाँ मुनिबाट त्यति लामो बनाउने टार्गेट रहेको छ। अब भएन भने चाहिँ यो गियर बक्सलाई नि सानो बनाउने, वेटलाई अलिकति घटाउने भन्नेमा छु। हेर्नुहोस् त, अब हामी काम सुरु गरिरहेको छ। साथीहरू, यो भित्रिसकेको छ, अब यसलाई स्टेरिङलाई छुटाउँछौँ। यहाँ स्टेरिङ छुट्टिसकेको छ साथीहरू, अब हामीले यो पनि काटिसकेका छौँ, माथिको भाग पनि, क्रस पनि यसरी काटेर स्टेरिङ छुट्टाइयो, अब भनिरहेको छ यो माथिको भाग पनि छुट्टिसकेको छ, यो पनि छुट्टिसकेको छ, अब यो एउटा तलको अनि यहाँ तलको एउटा काटेपछि
अगाडिको भाग चाहिँ छुट्टिन्छ अनि यसमा चाहिँ लामो चेचिस चरान गर्ने भन्ने टार्गेट रहेको छ। अब हामीले यसलाई ठडाउँछौँ अनि मुनि यो तल पनि काटिसकेछ, यहाँ तल पनि काटिसकेछ। लुक्स हेर्नुहोस् त कस्तो देखेछ, सिट सिट सबै फालियो। अब यो खोप्रो, यो खोप्रो पनि निस्किँदैछ, खोप्रो निस्कालेर नयाँ डिजाइन, न्यू लम्बा तरिका के क्लासिक डिजाइनमा बनाउनु खोजिरहेको छौँ। हेर्नु होला है त कस्तो देखिन्छ त, भवाल देखिन्छ होला होइन, हाइट ल ठिक छ, लामो नै बनाउने भन्ने टार्गेट हो योचोटि चाहिँ। कस्तो हुन्छ गाडीको लुक अब हेरौँ है, यो डिजाइनमा हेर्न बाँकी छ। साथीहरू यसरी फिक्स गर्न लाग्यो है, अनि यत्तिको ठुलो डिजाइनमा बनाउन खोजिरहेको छौँ। हेरौँ है कस्तो हुन्छ, यसको डिजाइन हेर्न बाँकी छ, कस्तो देखिन्छ त, हेर्दाखेरि त बवाल देखेछ होइन। अब होल्डिङ सोल्डिङ हान्छौँ, यहाँनिर होल्डिङ हान्नु पर्ने कुरा भयो, यसलाई चाहिँ हामीले लामो बनायो अनि यहाँनिर हान्ने, त्यसपछि फेरि यसलाई हल्का बेन्ड गरेर यो जहाँ हुन्छ त्यहीँ फिक्स गर्ने होइन। अनि कुर्सी चाहिँ यहाँनिर राख्ने, अनि टक्क स्टेरिङ चाहिँ यतातिर जहाँनिर हुन्छ त्यहाँनिर राख्ने, अनि टक्क चलाउने, बवाल देखिन्छ कि भनेर लामो डिजाइनमा बनाउनु खोजिरहेको छौँ गाइज है। कत्तिको सिधा देखेछ हेर्नुहोस् त, हेर्दाखेरि त सिधै देखेछ होइन। अब यही हिसाबले होल्डिङ हानिदिनु पऱ्यो, यहाँनिर यहाँनिर फिक्स गर्नु पऱ्यो, फिक्स गर्नु पऱ्यो फर्स्टमा, अगाडिकै फिक्स गर्नु पर्ला, अनि त्यही अनुसार कहाँनिर ठिक्क हुन्छ त्यहीँनिर फिक्स गर्नु पर्ला सोचिरहेको छौँ है। खतरा देखेछ होइन त, ल हेर्नुहोस् है त, यहाँ होल्डिङ सोल्डिङ भइसकेको छ, सफ्ट फिनिसिङ भइसकेको छ। अब यहाँ कुर्ची लगाउने टार्गेट रहेको छ, अनि यहाँबाट एउटा फलामको फ्रेम हानिएको छ, यहाँ जोडियो भाल्दिउँ है, यहाँ जोडियो कि यहाँ जोडियो, यो बलियो भइसकेको छ, एक सेट बनिसकेको छ। साथीहरू लाइनले हामीलाई दुःख दिइसकेको छ, धोका दिइसकेको छ आजलाई भने, हामी बिट मार्न गइसकेका छौँ र यसमा स्टेरिङ यतातिर राख्ने टार्गेट रहेको छ, क्लच ब्रेक यस्तै लाभारिस, सिट चाहिँ यहाँ यस्तो छ है, बनावट चाहिँ यस्तो देखिने भयो। अब चाहिँ नयाँ तरिकाले नयाँ लुक्समा हाम्रो बग्गी सेटअप हुन गइरहेको छ, त्यो चिज चाहिँ यहीँ रहेको छ है। चाहिँ यहाँबाट अब एउटा फलाम चट्ट यहाँ टक्क जोड्ने, बिचमै कुर्ची राख्ने, अनि बवाल तरिकाले है त